नमस्कार। आज छुट्टी भनेर सुतिरहेको दाइहरूले फोन गर्नुभयो। दाइहरूको रिक्वेस्टमा आज नेपाली होटेल नयाँ खोलेको रहेछ रियाद बथामा। हामी खोज्न जाँदैछौँ। थाहा छैन कहाँ छ, यसरी खोज्दैछौँ हामी, थाहा छैन। यहाँ गुगल म्याप ट्रेस गरेर पनि हेऱ्यौँ, गुगल म्यापको भरोसामा हामी जाँदैछौँ खोज्न। तर बिल्डिङ चाहिँ पत्ता लाग्यो, कहाँनिर हो एक्ज्याक्टली लोकेसन चाहिँ थाहा नै भएन। यति राम्री मान्छे नि भेट्यो बाटोमा। हामीसँगै पो जानु रहेछ त भित्र। लगभग 45 मिनट जति खोज्यो, कहीँ भेटिएन। अनि ल भएन, अब एकछिन बाहिर जाउँ, बाहिर गएर जुस खाऊँ, थकाइ पनि लाग्यो, गर्मी पनि भयो भनेर बाहिर गएर जुस खाइयो। अनि फर्केर आएर एकजनाले यहाँ लोकेसन सोध्यो, उहाँले भनिदिनु भयो ठ्याक यहीँभित्र अरे। फाइनली भेट्यौँ हामी फिलिपिनी मार्केट, बिल्डिङ नम्बर 1 मा भित्र तल अन्डरग्राउन्डमा रहेछ। यहाँ जाने बाटोमा साइडमा बोर्डहरू राखेको रहेछ। यहाँ रहेछ है ल, एसियन भ्याली रेस्टुरेन्ट कफे। तामझाम निकै राम्रो नै देखियो बाहिरबाट चाहिँ है। भित्र जाउँ कस्तो हुन्छ। यहाँ दाइले भित्र हेलो भनेर स्वागत गर्नुभयो होइन। एकदमै आकर्षित लाग्यो होइन, एकदम आकर्षित, एकदम राम्रो रहेछ ठाउँ चाहिँ। भित्र एकदम रमाइलो ठाउँ रहेछ होइन। इन्भाइरोमेन्ट हेर्नु राम्रो रहेछ। फ्यामिलीसँग आउँदै हुनुहुन्छ भने छुट्टै ठाउँ पनि छ है त। हामी मेनुतिर लाग्यौँ, मेनु हेर्दै थियौँ हामी। एकदम धेरै किसिमका आइटमहरू रहेछ। अब नेपालीहरूले जति हेरे पनि मेनु लास्टमा अर्डर गर्ने भनेको यही हो। फाइनली हाम्रो अर्डर पिक भयो। वेटिङ चाहिँ बढी हुँदो रहेछ है। एक घन्टा भइसक्यो अर्डरै आउँदैन भनेर दाइ रिसाएर फेरि यहाँ छुट्टै तनाव। फाइनली अर्डर चाहिँ आयो। लजाउँदै लजाउँदै वेटरले लिएर आउनु भयो। यहाँ दाइले मैले मोमोको रिभ्यू गर्नु कति नम्बर दिनुहुन्छ तपाईँले 10 मा भनेर सोधेको थिएँ मैले। 1 नम्बर पनि दिनु अरे। अनि सुप नि दाइ, सुप भनेको 0। यता हाम्रो शङ्कर दाइले चाउमिनको बारेमा भन्नु न भनेको मुखै बिगार्नु भयो। अब चाहिँ म टेस्ट गर्छु, झोलबाट स्टार्ट गर्छु भनेर झोल टेस्ट गरेँ। सायद लाइफमा मैले यस्तो झोलको एक्सपिरियन्स गरेको थिइनँ होला कि। 10 मा 1 नम्बर मात्रै। मोमो पनि चाखिदिइहालौँ भनेर चाखिहालेँ। यसलाई 0.5 खाना मन पऱ्यो। दाइ रिसाएर पानी पिएको पनि छैन। नुन त कस्तो रहेछ, म पनि चाखिदिउँ त भनेर चाख्नु मात्रै लाग्यो। के थिएँ मुखमा हालेको मात्रै थियो। ओ माई गॉड। अभी मैं गाली नहीं दे सकता। नहीं गाली नहीं। मलाई मोमो खाइरहँदाखेरि होइन ठ्याक्कै ढुङ्गा खाएको याद आयो कि। अब पैसा परेको चिज खानु पनि कसरी, खानै पऱ्यो सबै। बात तो सही है। खायो, त्यसपछि पेमेन्ट सकेर हामी लाग्यौँ। खाजा खाएर चाहिँ निस्क्यो। तर खाएको सबैभन्दा मिठो भनेको सुप लाग्यो मलाई। अरू चाहिँ त्यस्तै हो। खासै म रिकमेन्ड चाहिँ गर्दिनँ कसैले यहाँ खाना आउनको लागि होइन। एकदम बेस्ट क्वालिटी खाना छ, मिठो छ, स्वादिष्ट छ चाहिँ भन्न सकिन्न। तर अब नयाँ